दर्शक बिरीन नमस्कार दर्शक आज मिति दुई हजार अस्सी वैशाख उनतीस गते नागरिक उड्डयन प्राधिकरण रूपमा ठूल रूप में विज्ञापन यो प्राधिकरण प्रावधिक तथा अपराधिक दुबई तर्फ का पदर को विज्ञापन खोलाक चौथो, पांचों छठो सातों आठ और नौता सबता विज्ञापन खुला र यो विज्ञापनबारे सम्पूर्ण जानकारीहरू म यस भिडियो मार्फत तपाईँहरूलाई जानकारी छु अथवा सिकाउने छु तपाईँहरू आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला साथीहरू यहाँ नेपाल नागरिक उड्डयन प्राधिकरण खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी सूचना प्रकाशित मिति भनेको दुई हजार अस्सी एका महिना हुना गते र यो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यस प्राधिकरणमा आर्थिक वर्ष दुई हजार उनासी अस्सीको अवसरमा सम्माधिक हुन आउने निम्न पदहरूमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्न लोकसेवा आयोगबाट सहमति प्राप्त भए अनुसार दिएको योग्यता पुगेको नेपाली नागरिकहरूबाट यो सूचना जारी भएको मितिदेखि एक्काइस दिनभित्र प्राधिकरणको वेबसाइट डब्लुडब्लु डट सिएए नेपाल डट जिओभी डट एनपीबाट अथवा म रहेको अनलाइन एप्लिकेसन फार्म मार्फत दरखास्त फारम भर्ना हुन यो सूचना प्रकाशन गरिएको छ तपाईँहरू यो वेबसाइटबाट डब्लुडब्लु डट सिएएन नेपाल डट जिओभी डट एनपीबाट अनलाइन एप्लिकेसन फर्म मार्फत दरखास्त दिन सक्नुहुन्छ अथवा दिनुपर्ने छ तपाईँहरूले यहाँ सिनाम विज्ञापन नम्बर पत्ता सेवा समूह समूह पदपूर्ति गर्नुपर्ने सङ्ख्या खुल्ला तथा समावेशी माग पद सङ्ख्या आवश्यक न्यूनतम शैक्षिक योग्यता के के चाहिन्छ भन्ने यहाँ सबै उल्लेख गरिएको छ साथीहरू तपाईँहरू आफै हेर्न सक्नुहुन्छ जस्तै कि सिनम एकमा हेर्न सक्नुहुन्छ यो पद भनेको प्रबन्धकता भनेको नौताको लागि हो सेवा भनेको प्राविधिक र समूह भनेको एभिएसन फायर सर्भिसेस त्यस्तै पदपूर्ति गर्ने उप समूह छैन पदपूर्ति गर्नुपर्ने सङ्ख्या एक तर खुल्ला तथासम्म बेसी भनेको महिलाको लागि खोलाइएको छ त्यस्तै मागपत्र सङ्ख्या भनेको एक रहेको छ र आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको साथीहरू मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक उत्तरता वा सो सोधा उत्तीड गरिएको र नागरिक उड्डयानसँग सम्बन्धित संस्थाबाट उद्धार तथा विमानस्थल अग्नि निवार सम्बन्धी आधारभूत र कम्तीमा एक महिनाको एडभान्स तालिम प्राप्त गरेको हुनपर्छ साथीहरू त्यस्तै हेर्न सक्नुहुन्छ दुई नम् दुई तिन चारमा यो सबै नौ तहको लागि खुलाएको छ तपाईँहरू भिडियो पास गरेर आफै आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ साथीहरू त्यस्तै यदि मैले सबै एउटा एउटा गरी भन्न लागेँ भने भिडियो एकदमै लामो हुन जान्छ त्यस्तै म एउटा एउटाको मात्रै भनिदिन्छु त अनुसार यहाँ आठौँ तहको लागि खुलाएको छ पाँच नम्बरमा हेर्न सक्नुहुन्छ सेवा भनेको पद भनेको उप सेवा भनेको प्रशासन समूह भनेको प्रशासन उपसमूह प्रशासन र पदपूर्ति गर्नुपर्ने सङ्ख्या भनेको एक रहेको छ र समावेशीमा भने महिला र मागपद सङ्ख्या भनेको एक रहेको छ साथीहरू त्यस्तै शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक उत्तर वा सोसरा उत्तीर्ण गरेको हुनुपर्छ अर्थात् ब्याचलर डिग्री गरेको हुनुपर्छ मास्टर डिग्री गरेको हुनुपर्छ साथीहरू स्नातक उत्तर भनेको छ मास्टर डिग्री गरेको हुनुपर्छ त्यस्तै छैठौँ सातौँमा पनि सेम तहको लागि रहेको छ आठौँ तहको लागि रहेको छ साथीहरू तपाईँहरू भिडियो पज गरेर आफू हेर्नुहोस् त्यस्तै आठ नम्बरमा हेर्न सक्नुहुन्छ यो सातौँ तहको लागि पद भनेको वरिष्ठ अधिकृत रहेको छ र रह। सेवा भनेको प्राविधिक समूह भनेको एभिएसन फायर उपसमूह छैन साथीहरू पदपूर्ति पर गर्ने पर्ने सङ्ख्या एक समावेशी भनेको आदिवासी जनजाति र माघ पद सङ्ख्या भनेको एक रहेको छ त्यस्तै यसको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकता वा सो सराउ र नागरिक उड्डयानसँग सम्बन्धित संस्थाबाट उद्धार तथा विमानस्थल अग्नि निवारण सम्बन्धी आधारभूत तालिम प्राप्त र कम्तीमा एक महिनाको सम्बन्धित विषयको एडभान्स तालिम गरेको हुनपर्छ साथीहरू यसमा ब्याचलर डिग्री मागेको छ त्यसको साथसाथै तालिम पनि मागेको छ त्यस्तै नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्रसम्म सातों को लगी खुलाइए जो कि जिसको कि तब चाहू तेज को शैक्षिक योग्यता साइड में दिखे तीडियो पॉज कर साथी तस्ते सत्रह नंबर में हेन सकून साथीता छठोता रद बने को, को अधिकृत लेवल को रहेक समूह प्रशासन सेवा प्रशासन उपसमूहन प्रशासन र मार्गपत्र सङ्ख्या पाँच रहेको छ र रा यसको लागि शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकता वा सो सदा उत्तीर्ड गरेको हुनपर्छ बास्टलर डिग्री गरेको हुनपर्छ जुन सुकै सङ्ख्याबाट साथीहरू त्यस्तै अठार उन्नाइस बिस एक्काइस बाइसमा सेम रहेको छ यो सबै छैठौँ लागि खुलाइएको छ अधि लेभलको लागि साथीहरू त्यस्तै तेइस नम्बरमा हेर्न सक्नुहुन्छ यो भने पाँचौँ ताको लागि वरिष्ठ सहायकको लागि साथीहरू सेवा भनेको प्रशासन समूह भनेको प्रशासन उपसमूह भनेको प्रशासन पदपूर्ति गर्नुपर्ने सङ्ख्या भनेको दुई रहेको छ र समावेशीमा खुल्ला र आदिवासी जनजाति दुइटैको लागि खुलाएको छ त्यस्तै एक ए, ए, एक एकवटा मार्क पद सङ्ख्या रहेको छ र शैक्षिक योग्यता भनेको साथीहरू मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवृडता प्रमाणपत्र तह भर्थात् तपाईँहरूले प्लस टू डिग्री क्लियर गरेको हुनपर्छ कक्षा बाह्र पास भएको हुन पर्छ जुनसुकै सङ्ख्याबाट साथीहरू र अरू चौबिस पच्चिस छब्बिस सत्ताइस अठाइस उन्तिसमा तिस एकतिससम्म पाँचौँ तकै लागि नै खोलाएको छ र पद वरिष्ठ सहायक नै हो बाँकी यहाँ उपसँग हेर्न सक्नुहुन्छ एमिएसन फायर इलेक्ट्रिकल इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ सिभिल इन्जिनियरिङ अनि त्यस्तै आइटी रन सकता साथी शैक्षिक अनुसार कि हमें यहाँ उन्तीस नंबर को हेौ वरिष्ठ सहायक पांचौता प्राविधिक सेवा रूम बने को सीविल इंजीनियरिंग अवेशी बने को खुला आदिवासी जनजाति तथा दलित खु को खोलाइए मगपत्र संख्या बने दुई एक एक गरी खोलाएको छ त्यस्तै मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रवृत्ता प्रमाणता वा स्वच राति वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा सिपको था तिन प्रमाणपत्र प्राप्त गरेको हुनपर्छ साथीहरू त्यस्तै यहाँ बत्तिस नम्बरमा हेर्न सक्नुहुन्छ यो चौथो तको लागि खुलाएको छ साथीहरू पद बनेको सहायक र सेवा उनको प्रशासन समूह प्रशासन उपसमूह प्रशासन मागपत संख्या पांच रहेको छ खुल्ला महिला अपांग गरी तीन एक एक गरी खुलाएको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी व एसीसी मा कमती मा दुई जी पेपर प्राप्त तो गरेको असोसरा तपाईहरुले एसी मा अथवा एसएलसी मा दुई जी पेपर भनेको पचास पर्सेंट प्राप्त तो गरेको हुनुपर्छ साथीहरु त्यस्तै हेर्न सक्नुहुन्छ तैतिस नम्बरमा यो पनि चौथोताको लागि सेवा भनेको प्रशासन समूह भनेको आर्थिक प्रशासन र उपसमूह भनेको लेखा दुईजनाको लागि माग गरेको छ यसको लागि मान्यता प्राप्त शिक्षण संस्था एउटा एसएलसी वा सो एसईमा कम्तीमा दुई जिपिए प्राप्त वा ससलाहार उत्तीर्ड गरेको हुनुपर्छ साथीहरू त्यस्तै चौतिस सा। र पैँतिस पनि हेर्न सक्नुहुन्छ पैँतिस नम्बर प्राविधिकको लागि खुलाइएको छ एविएसएन फायर सर्विसेस इसमें मगपत्र संख्या को धेरे रहेक साथी उसवटा रह खुला में पंद्रहवटा महिला पांचवटा आदिवासी जनजाति तीन मदेशी चार पांग दुईजना इसको मा मान्यता प्राप्त शिक्षण संस्था एसईएस अवसर उत्तीर्ण गरी नागरिक उंगबंधित संस्थाट जीवन उद्धार तथा विमान निवार संबंधी आधारभूत तारीम गई होना पाती तब यहाँ दरखास्त दिने स्थान बने को नेपाल नागरिक उड्डयन प्राधिकरण को वेबसाइट डब्लू डब्लू डट सीएए गई अनलाइन एप्लिकेशन में फार्म भर्नु पर्ने हुन्छ तस्ते दरखास्त दस्तुर संबंधी विवरण बने को परीक्षा दस्तुर बापत नौ र आठौता को लगी सोलह सौ छठौ र सातौता को लगी बारह सौ पांचौ र चौथौता को लगी प्रत्येक समावेशीको लागि फिफ्टी पर्सेन्ट जस्तै कि चौथो र पाँचौँ तहको लागि तपाईँ भएको छ भने त्यसको फिफ्टी पर्सेन्ट भनेको तिन सय थप दस्तु लाग्नेछ र तपाईँले एउटा मात्रै मधेसीको लागि मात्रै छ अथवा महिलाको लागि मात्रै भएको छ भने तपाईँको खुल्ला नभरिकन खुल्ला नभरि मात्रै महिलाको लागि भरिराख्नु भरिराख्नुभएछ भने त्यसको लागि तपाईँले छासै नै तिर्नुपर्नेछ र खुल्ला समावेशी दुइटैको लागि भरिराख्नु भरिराख्नुभएछ भने खुल्लाको लागि छासै र समावेशीको लागि फिफ्टी पर्सेन्ट भनेको तिन सय लाग्ने छ साथीहरू त्यस्तै चार नम्बरमा हेर्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मिति भनेको साथीहरू दुई हजार असी जेठ महिना अठार गतिसम्म रहेको छ र दरखास्त दिने अन्तिम दिन सात दिन विधा पर्न गएमा सोको भोलिपल्ट समेत तोकिएको दस्तुर तिर दरखास्त फर्म भर्न सकिने छ दरखास्त दिने अन्तिम मिति मितिपछि सात दिनसम्म दोब्बर दस्तुर तिर दरखास्त भर्न सकिन्छ तस्त दरखास्त दिने दंतिम मिति दुई हजार अस्सी दुई अठारह गते प्राप्त होने शैक्षिक योग्यता समावेशता को प्रमाणपत्र प्रषद दर्ता प्रमाणपत्र तालीम अनुभव र सेवा रेवावधि मे होने वाकह तस्त लिखित परीक्षा लोकसेवा आयोग संचालन होने लिखित परीक्षा को मिति को लगी दुई हजार अस्सी असार पंद्रह गते कार्यालय समय में संपर्क कर पड़ने राख् पड़ने साथी उमेर हात यहाँ आइन सक्नुहुन्छ दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको लागि आठ वर्ष सरी अठार वर्ष अधिकृत स्तरको लागि एक्काइस वर्ष उमेर पुरा भई पुरुषको ला हकमा पैँतिस वर्ष र महिलाको अ अप, तथा अपाङ्गको हकमा चालिस वर्ष ननाघेको ना हुनुपर्नेछ आठौँ तर सोभन्दा माथिको पदको हकमा चालिस वर्ष ननाघेको ना प्राधिकरण का थाई बहाल वाला कर्मचारी उमे को हद हाँ लगने साथी तस्त भविष्य में सरकारी व सरकार को स्वामित्व संस्था व प्राधिकरण को सेवा को निमित्त आयोग ठाने करी बर्खास्त छ नैतिक पतन देखने फौजदारी अदालत बट कसूरदार छ साथी त्यस्तै दस नम्बरमा अधिकृत आठौटा नौ त पदमा आवेदन गर्ने उम्मेद्वारहरूले देवमोजिमको अधिकृत स्तरको पदमा कम्तीमा पाँच वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ तर विद्यावारिधि उपाधि हासिल गरेको उम्मेद्वारको हकमा सो अनुभवमा दुई वर्ष कम भए पनि उम्मेद्वार हुन सक्नेछन् साथै अनुभवको सम्बन्धमा देवमोजिम प्रस्ताव हुनुपर्नेछ जुन कि यहाँ पाँचवटा दिएको छ छवटा सात आठ नौवटा दिएको छ साथीहरू तपाईँहरू आफै हेर्नुहु हेर्न सक्नुहुन्छ भिडियो पज गरेर आफै पढ्नुहोस् मैले यो सबै पढ्न लाग्यो भने धेरै टाइम जान सक्छ त्यस्तै एघार नम्बर हेर्न सक्नुहुन्छ काम गर्नुपर्ने स्थानको प्राधिकरण अन्तर्गत जुनसुकै कार्यालय र आ बाह्र नम्बरमा हेर्न सक्नुहुन्छ साथीहरू आवेदन फारम साथ नेपाली नागरिकता नागरिकताको प्रमाणपत्र न्यूनतम शैक्षिक योग्यताको लभ्धाङ्क पत्र चारित्रिक पत्र उमेर खुले तालीम को प्रमाणपत्र आवश्यक पड़ने हक में संलगन करा छो भाधि को पद में खुला प्रतियोगितात्मक परीक्षा को लगी आवेदन करबंधित पेशागत परिषद प्रोफेशनल काउंसिल में दर्ता प्रमाणपत्र पेश कर तेरह नंबर समकक्षता निर्धार कर पैक्षिक योग्यता को हक में समकक्षता निर्धार को गे प्रमाणित प्रतिलिपि अनिवार्य रूप में पेश कर पड़ने तस्ते चौदह नंबर में हेन सकून तोक प्रक्रिया पूरा न भाग दरखास्त फार्म जुनसुक बेलापनी दर्द करें ये दर्द होना गई दरखास्तर को परीक्षा दस्तु फिर्ता प्राधिकरण बाध्य होने बाकी समावेशीतर्फ का उम्मीदवार को पेश करगत यहाँ हेन सकूँ आदिवासी को आदिवासी प्रमा प्रमाणित मधेशी को लगी मधेशी प्रमाणित र दलितको लागि दलित प्रमाणित गरिएको त्यस्तै पिछडिएको क्षेत्रको लागि पिछडिए क्षेत्रको प्रमाणपत्र पेस गर्नुपर्ने छ साथीहरू भने आजको विज्ञापन यति मात्रै थियो यसको साथसाथै आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि पनि यसले विज्ञापन खुलाएको छ यदि तपाईँ चाहनुहुन्छ कि त्यसको बारेमा पनि म भिडियो बनाऊँ भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र साथीहरू यदि तपाईँहरू त्यो फार्म कसरी भर्ने कहाँबाट भर्ने भन्ने बारे पनि चाहनुहुन्छ भने त्यसको लागि पनि कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै म यसको सिलेबस चाहिँ अपलोड नै गरिदिनेछु तपाईँहरूले त्यसको लागि चिन्ता लिन पर्दैन चौथो त पाँचौँ त सबैताहरूको लागि म सबैताहरूको सिलेबस अपलोड गरिदिनेछु पाठ्यक्रम अपलोड गरिदिनेछु यो डिएन तयार युट्युब च्यानलमा साथीहरू तपाईँहरू डिएन तयार युट्युब च्यानलमा गएर सिलेबस हेर्न सक्नुहुन्छ यदि तब इस चैनल में नया हो कृपया कर चैनल लाइ सब्सक्राइब कर साथ ही साइड में भाई नोटिफिकेसन अन कर बेल आइकन थीचे नोटिफिकेसन ऑन कर बिदा लिना चाहूँ हस्त धन्यवाद नमस्कार